कस्तो गीत गाम तिमीलाई ताकेर तिम्रै कोइलाई आडामा राखेर माया लाग्ने गोर्खादेखि गीत गाउन आछ भने हुन्छ के भन्न मन लाग्छ माया लाग्ने खुसी लाग्यो रहेछौ नि फ्यान पनि फ्यान भन्दैमा दिन्छौ त ज्यान पनि माया लाग्ने कलाकार हो मन छुन पाइन्छ यो ज्यान त श्रीमानलाई चाहिन्छ माया लाग्ने वर्षालाई अनि डिटिएम दोफेरी टाइम हेरेर बस्नुभयो तपाईँ सम्पूर्ण दर्शक भगवानहरूमा म ठाकुर पौडेलको हार्दिक हार्दिक स्वागत अनि अभिवादन। आदरणीय दर्शक महानुभावहरू, हामी हरेक साता नयाँ श्रृङ्खलाको साथमा उपस्थित हुने गर्छौँ। नयाँ कलाकार अनि नयाँ गीत नयाँ भाकासँगै यहाँकोसँग रमाइलो गर्ने जमर्कोमा जुटेका हुन्छौँ। आज पनि नयाँ श्रृङ्खलामा जुटेका छौँ। आज अत्यन्त चर्चाको शिखरमा रहेका कलाकारहरूको जम्का भेट भएको छ। म यतिखेर सङ्गीतकर्मीज्यूहरूतर्फ लाग्न चाहन्छु। यतिखेर मादल लिएर बसिरहनु भएको छ राजु लामिछानेज्यू, लोकप्रिय गायक हुनुहुन्छ एवं सङ्गीतकार, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सुजन खड्काथोकी हुनुहुन्छ यतापट्टि किबोर्डमा, त्यसै गरी यता पछाडिपट्टि हुनुहुन्छ सानो भाइ अक्टोबरमा हुनुहुन्छ कृष्ण परियार, यहाँलाई पनि स्वागत छ। त्यसै गरी आजको यो श्रृङ्खलामा कलाकारको हुनुहुन्छ, यहाँले पक्कै पनि हाइलाइट देखिसक्नु भएको छ। यतिखेर लोकप्रिय गायक जसको शब्दले सिरिङ काँडा उम्रिन्छ अनि जसको स्वर सुन्दा मन्त्रमुग्ध हुन मन लाग्छ, उनी लोकप्रिय कलाकार अत्यन्त चर्चित गायक राजु आरडी हुनुहुन्छ। पुरुषतर्फको कलाकार, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी उहाँलाई स्वरमा साथ दिनको लागि दिपेन्द्र सुनारजी हुनुहुन्छ, सँगै यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी यता अर्को पुरुषतर्फको अर्को स्वरमा साथ दिनको लागि यतिखेर प्रवीण विश्वकर्मा हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी यता महिला कलाकार हुनुहुन्छ, महिलातर्फको नेतृत्व गर्दै हुनुहुन्छ निर्मला सुनार हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी यतिखेर लोकप्रिय गायिका पार्वती लोहनीजी हुनुहुन्छ, स्वरमा साथ दिनको लागि यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी अर्को गायिका हुनुहुन्छ स्वरमा साथ दिनको लागि अरुणिमा श्रेष्ठज्यू हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। सबैजनालाई स्वागत गर्दै आजको भाका रहेको छ जुन गीत सुरुमा राजु आरडीले नै गाउनु भएको थियो, अर्कैको नासो हो मायाला भने कटक्कै मन खान्छ छोडी जाम। यो मिठो भाकामा दोहोरी प्रस्तुत गर्न गइरहेका छौँ। त्यतिखेर गीत उठान गरिदिनुको लागि म राजु आरडीलाई आग्रह गर्न चाहन्छु। कस्तो गीत गाम तिमीलाई ताकेर तिम्रै कोइलाई आडामा राखेर माया लाग्ने अर्कैको नासो हो माया लाग्ने पटक्कै मन खान्छ छोडी जाम भने तिमीलाई ताकेर तिम्रै कोइलाई आडामा राखेर माया लाग्ने अर्कैको नासो हो माया लाग्ने पटक्कै मन खान्छ छोडी जाम भने अर्कैको नासो हो माया लाग्ने पटक्कै मन खान्छ छोडी जाम भने। हे गोर्खादेखि गीत गाउन आछ भने हुन्छ के भन्न मन लाग्छ माया लाग्ने अर्कैको नासो माया लाग्ने पटक्कै मन खान्छ छोडी जाम भने गीत गाउन आछ भने हुन्छ के भन्न मन लाग्छ माया लाग्ने अर्कैको नासो माया लाग्ने
नि नजिकै बनाम तिमीलाई भन्दा यिनलाई चाहिँ के भनौँ माया नाम भने अर्कै बनासो हो माया नाम भने पटकै मन खान्छ छोडी जाम भने नजिकै बनाम तिमीलाई भन्दा यिनलाई चाहिँ के भनौँ माया नाम भने अर्कै बनासो हो माया नाम भने पटकै मन खान्छ छोडी जाम भने अर्कै बनासो हो माया नाम भने पटकै मन खान्छ छोडी जाम भने हे गाउँले केटी साह्रै नै सिधा छु तिमी देखेमा पनि फिदा छु माया नभनी कसैको नासो माया नभनी पटकै मन खान्छ छोडी जाम भने साह्रै नै सिधा छु तिमीलाई देख्दा म पनि फिदा छु माया नभनी अर्कैको नासो माया नभनी पटकै मन खान्छ छोडी जाम भने अर्कैको नासो माया नभनी पटकै मन खान्छ छोडी जाम भने हे मसा हिँड्दा कसरी रमाउलान् बुढो यहीँ छन् जगटा समाउलान् माया नाम भने अर्कैको नासो हो माया नाम भने पटकै मन खान्छ छोडी जाम भने कसरी रमाउलान् बुढो यहीँ छन् जगटा समाउलान् माया नाम भने अर्कैको नासो हो माया नाम भने पटकै मन खान्छ छोडी जाम भने अर्कैको नासो हो माया नाम भने पटकै मन खान्छ छोडी जाम भने हे भन पर्यो माथि कि आउने राजु आदि म तिम्रो फ्यान बने माया नभनी अर्कैको नासो माया नभनी पटकै मन खान्छ छोडी जाम भने माथि कि नभनी राजु आदि म तिम्रो फ्यान बने माया नभनी अर्कैको नासो माया नभनी पटकै मन खान्छ छोडी जाम भने अर्कैको नासो माया नभनी पटकै मन खान्छ छोडी जाम भने हे खुसी लाग्यो रहेछौ नि फ्यान पनि फ्यान भन्दैमा दिन्छौ त ज्यान पनि माया नाम भने अर्कैको नासो हो माया नाम भने पटकै मन खान्छ छोडी जाम भने रहेछौ नि फ्यान पनि फ्यान भन्दैमा दिन्छौ त ज्यान पनि माया नाम भने अर्कैको नासो हो माया नाम भने पटकै मन खान्छ छोडी जाम भने अर्कैको नासो हो माया नाम भने पटकै मन खान्छ छोडी जाम भने हे कलाकार हो मन छुन पाइन्छ यो ज्यान त श्रीमानलाई चाहिन्छ माया नभनी अर्कैको नासो माया नभनी पटकै मन खान्छ छोडी जाम भने मन छुन पाइन्छ यो ज्यान त श्रीमानलाई चाहिन्छ माया नभनी अर्कैको नासो माया नभनी पटकै मन खान्छ छोडी जाम भने अर्कैको नासो माया नभनी पटकै मन खान्छ छोडी जाम भने हे यहाँ त छोली यहाँ छुन पाइन्न जुठो खाना हामीलाई नि चाहिन्न माया नाम भने अर्कैको नासो हो माया नाम भने पटकै मन खान्छ छोडी जाम भने यहाँ छुन पाइन्न जुठो
छल कपाल नाचुनी नचार तिम्रो पोइको गुन्द्रुकको अचार माया लापरे अर्कैको नासो हो माया लापरे पटक्कै मन खान्छ छोडी जापरे नाचुनी नचार तिम्रो पोइको गुन्द्रुकको अचार माया लापरे अर्कैको नासो हो माया लापरे पटक्कै मन खान्छ छोडी जापरे अर्कैको नासो हो माया लापरे पटक्कै मन खान्छ छोडी जापरे हे तामिरो छमाना जलेको राजु आदि चर्चामा चालेको माया लापानी भइना जाले हो माया लापानी पटक्कै मन खान्छ छोडी जापानी छमाना जलेको राजु आदि चर्चामा चालेको माया लापानी अर्कैको नासो माया लापानी पटक्कै मन खान्छ छोडी जापानी अर्कैको नासो माया लापानी पटक्कै मन खान्छ छोडी जापानी भन्दिनँ म तिमीलाई मै भन बरु छोरी छन् भनी जै भन माया लापरे अर्कैको नासो हो माया लापरे पटक्कै मन खान्छ छोडी जापरे तिमीलाई मै भन बरु छोरी छन् भनी जै भन माया लापरे अर्कैको नासो हो माया लापरे पटक्कै मन खान्छ छोडी जापरे अर्कैको नासो हो माया लापरे पटक्कै मन खान्छ छोडी जापरे हे हिँडिरहन्छौ स्वदेशमा विदेशमा मलाई पनि गाउनलाई लैजाऊ है स्टेजमा माया लापानी सबैको नासो माया लापानी पटक्कै मन खान्छ छोडी जापानी स्वदेशमा विदेशमा मलाई पनि लैजाऊ है स्टेजमा माया लापानी अर्कैको नासो माया लापानी पटक्कै मन खान्छ छोडी जापानी अर्कैको नासो माया लापानी पटक्कै मन खान्छ छोडी जापानी भनेको छु आफन्तै भइजान्छु मलाई छोरी दिनी भालै जान्छु माया लापरे अर्कैको नासो हो माया लापरे पटक्कै मन खान्छ छोडी जापरे आफन्तै भइजान्छु मलाई छोरी दिनी भालै जान्छु माया लापरे अर्कैको नासो हो माया लापरे पटक्कै मन खान्छ छोडी जापरे अर्कैको नासो हो माया लापरे पटक्कै मन खान्छ छोडी जापरे हे चोखो माया यो दिलमा खनाएर हिँडौ सानो कलाकार बनाएर माया लापानी अर्कैको नासो माया लापानी पटक्कै मन खान्छ छोडी जापानी यो दिलमा खनाएर हिँडौ सानो कलाकार बनाएर माया लापानी अर्कैको नासो माया लापानी पटक्कै मन खान्छ छोडी जापानी अर्कैको नासो माया लापानी पटक्कै मन खान्छ छोडी जापानी राम्रै बलिउ फुर्केर नमाता भनिरहेछु मेरै हात समाता माया लापरे अर्कैको नासो हो माया लापरे पटक्कै मन खान्छ छोडी जापरे फुर्केर नमाता भनिरहेछु मेरै हात
ए अलिकति यिनको तपिरमा नजाइ भन्छे कि भन्ने हौ शिरमा नमाया लामाले हे अर्कैको नासो हो माया लामाले कतै मन कान्छ छोडी नपाले यिनको तपिरमा नजाइ भन्छे कि भन्ने हौ शिरमा नमाया लामाले हे अर्कैको नासो हो माया लामाले कतै मन कान्छ छोडी नपाले अर्कैको नासो हो माया लामाले कतै मन कान्छ छोडी नपाले ए मलाई भनिन् आफन्तै भइजाऊ ढाडो भाछन् यिनलाई चाहिँ दाइ लैजाऊ माया लामले अर्कैको नासो हो माया लामले अर्कै मन कान्छ छोडी नपाले आफन्तै भइजाऊ ढाडो भाछन् यिनलाई चाहिँ दाइ लैजाऊ माया लामले अर्कैको नासो हो माया लामले अर्कै मन कान्छ छोडी नपाले अर्कैको नासो हो माया लामले अर्कै मन कान्छ छोडी नपाले ए खोजेऊ कि त मसँग पछ्याउन न त ओड्न नमिल्छ ओछ्याउन माया ए अर्कैको नासो हो माया लामले अर्कै मन कान्छ छोडी नपाले मसँग पछ्याउन न त ओड्न नमिल्छ ओछ्याउन माया लामले ए अर्कैको नासो हो माया लामले अर्कै मन कान्छ छोडी नपाले अर्कैको नासो हो माया लामले अर्कै मन कान्छ छोडी नपाले ए तिमीलाई चाहिने मासु र हाड खाना केही नभनी मिल्छ भोजाड खाना माया लामले अर्कैको नासो हो माया लामले अर्कै मन कान्छ छोडी नपाले मासु र हाड खाना केही नभनी मिल्छ भोजाड खाना माया लामले अर्कैको नासो हो माया लामले अर्कै मन कान्छ छोडी नपाले अर्कैको नासो हो माया लामले अर्कै मन कान्छ छोडी नपाले अर्कैको नासो हो माया लाम भने कटक्कै मन खान्छ छोडी जाम भने यो मिठो साङ्गीतिक खुसी यहाँहरूसँग प्रस्तुत गऱ्यौँ यति नै लिएर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनु होला एउटा कमेन्ट छोडिदिनु होला यहाँलाई यो कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै लेखिदिनु होला यदि यो कार्यक्रम मन परेको छ भने यहाँले सेयर गर्न नबिर्सनु होला यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद दिँदै सम्पूर्ण कलाकार युनिटको साथमा म ढाका पौडेल फेरि अर्को श्रृङ्खलामा नयाँ कलाकारको साथमा नयाँ प्रतिभा अनि नयाँ प्रस्तुति लिएर उपस्थित हुने वाचा गर्दै आजको लागि सम्पूर्ण कलाकार युनिटसँगै म ढाका पौडेल पनि बिदा माग्छु नमस्कार।